दर्शकवृन्द नमस्कार। नेपाल लाइभबाट निरन्तर तपाईमाझ कोरोना भाइरससँग सम्बन्धित विभिन्न जानकारी प्रस्तुत गर्दै आएका छौं। आज हामी हर्ड इम्युनिटी के हो, कोभिड-19 लाई जित्न यो किन महत्त्वपूर्ण छ यसबारेको जानकारी दिँदैछौं। जोसँग रोग प्रतिरोधात्मक क्षमता छैन अर्थात् कमजोर छ उनीहरूमा कोरोना भाइरसको संक्रमणका कारण कोभिड-19 रोग देखा पर्ने प्रबल सम्भावना हुन्छ। यो भाइरस एकदमै द्रुत गतिमा विश्वभरि फैलिरहेको छ। यसलाई जित्नका लागि मानिसमा पर्याप्त मात्रामा रोग प्रतिरोधात्मक शक्तिको आवश्यकता हुन्छ। तर यसलाई कसरी प्राप्त गर्ने? के हो हर्ड इम्युनिटी? धेरै मानिससँग रोगसँग लड्न सक्ने क्षमता पर्याप्त हुँदैन। यस्ता किसिमका सरुवा रोगसँग लड्नका लागि सबैभन्दा पहिला चाहिने भनेको प्रतिरोधात्मक क्षमता नै हो। त्यसैले त्यस्ता रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसमा विभिन्न तरिका अपनाएर, जस्तै पहिले नै विकास भइसकेका भ्याक्सिन तथा औषधिको प्रयोगले रोग प्रतिरोधात्मक क्षमताको अभिवृद्धि गर्नु नै हर्ड इम्युनिटी हो। उदाहरणका लागि यदि 80% मानिसमा यस्ता किसिमका रोगहरूसँग लड्न सक्ने क्षमता पर्याप्त मात्रामा छ भने बाँकी मानिसमा यसको असर देखिए पनि पुरै समुदायमा यस्ता किसिमका संक्रमणहरूको ठूलो असर देखिँदैन र संक्रामक रोगहरूलाई नियन्त्रण गर्ने यो नै अहिलेको सबैभन्दा राम्रो उपाय हो। भाइरस कतिको संक्रामक छ भन्ने कुराले पनि धेरै ठूलो भूमिका खेलेको हुन्छ। हर्ड इम्युनिटी प्राप्त गर्नका लागि करिब 70 देखि 90% जनसङ्ख्यासँग रोग प्रतिरोधात्मक क्षमता पर्याप्त मात्रामा हुनुपर्ने हुन्छ। यस्ता संक्रामक रोगहरूसँग लड्न हर्ड इम्युनिटी कसरी प्राप्त गर्न सकिन्छ? मिजल्स, मम्स, पोलियो, ठेउला जस्ता संक्रामक रोगहरूलाई हामीले जितिसकेका छौं। विश्वमा अझै पनि यस्ता ठाउँहरू छन् जहाँ विभिन्न औषधि भ्याक्सिन बनिसकेर पनि विश्वले जितिसकेको रोगहरूले कैयौं ठाउँमा हजारौंको ज्यान लिइरहेको छ। भ्याक्सिनको विकास नभइसकेको अवस्थामा यसले विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका बच्चा र बुढाबुढीमा असर गर्न सक्छ। यसको बारेमा माथि उल्लेखित रोगको संक्रमण लागेकै बेला पनि अनुभव गरिसकिएको छ। अन्य भाइरस जस्तै फ्लू समयसँगै परिवर्तन हुन्छन्, त्यसैले पहिलेको संक्रमणको एन्टिबडीले थोरै समयका लागि मात्र सुरक्षा प्रदान गर्छ। SARS-CoV-2 जुन संक्रमण मानिसमा तीव्र रूपले फैलिरहेको छ त्यसको प्रतिरक्षा गर्नका लागि एक व्यक्ति केही समयसम्मका लागि सक्षम हुन सक्ला। रोग प्रतिरोधात्मक क्षमताका कारण केही महिना, वर्षसम्म त्यससँग जुझ्न सक्ला, तर सम्पूर्ण जिन्दगीभर नै यस्ता किसिमका संक्रमणहरूसँग जुझ्न सकिँदैन। हर्ड इम्युनिटी प्राप्त गर्नका लागि के गर्न सकिन्छ त अब हामी यसतर्फ लाग्दैछौँ। अरू संक्रमणको जस्तै हर्ड इम्युनिटी प्राप्त गर्ने पनि दुईवटा उपायहरू छन्। हाम्रो जनसङ्ख्याको ठूलो हिस्सा जसलाई संक्रमण भइसकेको छ र उनीहरूले भ्याक्सिनको प्रयोग पनि गरिसकेका छन्। यो संक्रमणका आधारमा हेर्ने हो भने हर्ड इम्युनिटीलाई प्राप्त गर्नका लागि हामीलाई रोग प्रतिरोधात्मक क्षमता पर्याप्त मात्रामा भएको कुल जनसङ्ख्याको 70% हिस्साको आवश्यकता हुन्छ। यसको नराम्रो पक्ष भनेको कोरोना भाइरस द्रुत गतिमा फैलिरहेकाले केही महिनामै धेरै मानिसमा यसको संक्रमण देखिन सक्छ र यसले विभिन्न अस्पताललाई हताश बनाइसकेको छ। यदि यो भाइरस यसै गरी फैलदै जाने हो भने मृत्यु दर अझै धेरै बढ्न सक्ने आकलन गरिएको छ। यसको राम्रो पक्ष भनेको कोरोनाको संक्रमणलाई रोक्नका लागि हामीले अपनाउनु पर्ने उपायहरू अपनाइरहेका छौं। कोरोना विरुद्धको भ्याक्सिनको विकास गर्नु अघि सामाजिक दूरी कायम गर्नेदेखि लिएर विभिन्न स्थानमा लकडाउन समेत गरेर यसलाई नियन्त्रण गर्नका लागि विभिन्न देशहरूले विभिन्न उपायहरू अपनाइरहेका छन्। अन्य रोगहरू जस्तै भेरिसेल्ला भ्याक्सिन विकास हुनु अघि ठेउलाद्वारा संक्रमित व्यक्तिहरू रोग प्रतिरोधात्मक क्षमताको अभिवृद्धि गर्ने विभिन्न उपायहरू अपनाउन सुझाव दिन्थे। कम संक्रामक रोगहरूका लागि यो पनि एउटा राम्रो तरिका हो, तर कोरोना भाइरसको लागि भने त्यस्ता उपायले केही काम नगर्ने देखिएको छ। कोरोना भाइरसको संक्रमण अन्य संक्रमणभन्दा भिन्न छ। यसले मानिसमा गम्भीर प्रकृतिका रोग र मृत्युको अन्य संक्रमणभन्दा बढी जोखिम बढाएको छ। कोभिड-19 को मृत्युदर अहिले ठ्याक्कै यही हो भन्ने अवस्थामा छैन, तर अहिलेसम्मको डेटा अनुसार अन्य फ्लूजन्य रोगहरूभन्दा यो 10 गुणा ज्यादा जोखिमयुक्त छ। अझ वृद्ध र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिका लागि त झन् यसले बढी असर देखाउने भएकाले पनि यो अरूभन्दा जोखिमयुक्त छ नै। सधैँ छिटो हुँदैमा राम्रो हुन्छ भन्ने पनि हुँदैन, किनकि हामीले यस विषयमा पहिलेका संक्रमणहरू जस्तै 1928 फ्लू पेन्डामिकमा पनि देखिसकेका छौं। त्यसकारण सबै कुरा हतारमा मात्र निर्णय हुनु पनि राम्रो होइन। आउँदा महिनामा हामीले के आशा गर्ने त?
वैज्ञानिकहरू कोभिड-19 विरुद्धको भ्याक्सिन निर्माणमा दिनरात खटिरहेका छन्। यसैगरी कोरोना भाइरसको संक्रमणका कारण अझै पनि धेरै जनसङ्ख्या संक्रमित भएको छैन। कतिपय ठाउँमा यस्तो महामारीको बेलामा बेलैमा सुरक्षा अपनाउनु पर्ने हुन्छ। न्युयोर्क जस्ता भिडभाडयुक्त शहरमा पहिलेदेखि नै सुरक्षाका उपाय अपनाउनु पर्ने हुन्छ। समयसँगै भौतिक सुरक्षाका उपायहरू पनि विभिन्न ठाउँपिच्छे फरक हुन सक्छन्। अहिलेको जस्तै कडा लकडाउन तथा सामाजिक दूरीको व्यवस्था नगरी अन्य कुनै प्रक्रियाबाट पनि यसको संक्रमणबाट बच्न सकिन्छ। अमेरिका जस्तो देशमा लाखौं मानिसहरू संक्रमित भइरहँदा यही अवस्था सामान्य हुनकै लागि पनि थुप्रै समय लाग्ने र एकै क्षेत्रबाट अत्याधिक मानिसहरू संक्रमित भइरहँदा भ्याक्सिनको विकास हुनु अघि हर्ड इम्युनिटीका माध्यमबाट रोगलाई जितेर सामान्य जीवनमा फर्कन असम्भव प्राय छ। आजको हर्ड इम्युनिटी के हो, कोभिड-19 लाई जित्न यो किन महत्त्वपूर्ण छ, यसबारेको जानकारी यति नै। तपाईका केही जिज्ञासा अलमल छ भने हाम्रो फेसबुक पेज र युट्युब च्यानलमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै। नमस्कार।